500 हजारका दरका नोटलाई बजारबाट विस्थापित गराउनुस्, सिंगल खाता एक व्यक्ति एक खाता बनाउनुस्, पारदर्शी अर्थनीति आउँछ, पारदर्शी अर्थनीति आएपछि भ्रष्टाचार स्वतः न्यूनीकरण हुन्छ, एक व्यक्तिको एउटा भन्दा खाता हुनु हुँदैन र त्यो 500 हजारको नोट हुनु हुँदैन, डिजिटलबाट कारोबार हुन्छ, देखिने गरी कसैले चोरेर खान सक्दैन, द्विपक्षीय कारोबार त्रिपक्षीय कारोबार हुन्छ, साथी राखेर घुस खाइदैन, म टिफिन खाएर आएर सहयोग गर्दिन्छु तर मैले भने यस्तो गर्नुस्, होइन भने छोड्नुस्, 20 खरबको बजेट यो राज्यमा लिएर आएर एक रुपैयाँ पनि सार्वजनिक ऋण नउठाइकन सम्पूर्ण पैसा पुर्याइदिन्छु, गलत बोलेको रहेछु भने 19 खरब मात्र उठो भने जेल जान तयार दाइ, म जेल जान तयार, 21 खरब उठो भने कमिसन खान्छु, केन्द्र लागेन भने चन्द्र भण्डारी दाइका गफ मोबाइलमा यसो युट्युब लगाइदियो र अर्कापट्टि फर्केर सुते पनि सुनिहालिन्छ, सुने पछाडि लुटुक्क निदाउँथे, त्यो श्रद्धेय नेता मेरा दाजु, दाजुलाई मैले केही कुराहरू यहाँ राख्दैछु, यो देशमा विकृति भयो विसङ्गति भयो जो मैले भनेका छु, विसङ्गतिको अन्त्य कसरी हुन्छ भन्ने कुरो मलाई भन्दा बढी दाइहरूलाई थाहा छ, चन्द्र राय थाहा छ नि, तपाईँहरू राजनीति र यो समस्याहरूसँग लड्नुभएको भिन्नुभएको र तपाईँहरूको पेसै त्यही हो, मेरो त अर्को पेसा छ, मैले त चिया पसला अर्काले भनेको सुनेको हो, यी उपायहरू तपाईँहरू किन लागू गर्नुहुन्न, पहिला भ्रष्टाचार हिजो भ्रष्टाचार भयो आज भइरहेछ अलि बेर हुँदैछ, भोलिदेखि नहुने उपाय के छ, त्यो उपायहरू किन खोज्नुहुन्न, हामीले बारम्बार सडकमा सदनमा जान सकेनौँ हामी, होइन हामीले सडकबाट आवाज उठाएका छौँ, यत्रो मिडियाबाट यी कुराहरू अगाडि बढेका छन्, तमाम जनताले यी कुराहरू भइदिए हुन्थ्यो भनेर भनेको छ, त्यो भन्दै गर्दा यो नेतृत्वले सुनेर पनि नसुने जस्तो गर्छ किन, दाइ यो देशमा चन्द्र दाइ अगाडि हुनुहुन्छ, अर्थ मन्त्रालयले पोहोरको साल पनि बजेट त्रिभुवन हवाई अड्डामा सुनका भारी बोकेर सुन्ने किचिएर छटपटाइरहेको देख्न पाइयो, गजब भएन, विद्यार्थीलाई तपाईँको बेचेर खाने संसारका 72 देश 92 देशमा जबरजस्त कोच्याएर हुत्याउँदै फाल्ने संसदीय व्यवस्था देख्न पाइयो, गजब भएन, नेपाललाई आधुनिक यो 21 औँ शताब्दीको गुलाम बनाउनुको लागि दलालहरू गाउँ गाउँमा अहिले फारम बोकेर हिँडिरहेका छन्, ती दलालहरूको नाङ्गो अनुहार हेर्न पाइएको छ, गजब भएन, नेपालका युवा विद्यार्थीहरूलाई हामीले प्राण भर्नुपर्छ, राम मन्दिरमा प्राण स्थापना गर्ने होइन कि विद्यार्थीमा प्राण भर्नु पर्यो, यहाँ भन्नुहोस् न, यहाँ तपाईँको चाहिँ यहाँ हामीले के गर्नु पर्यो भने मान्छेको ढाडमा पुच्छुर जुरेर हनुमान बनाउने होइन कि साँचो अर्थका नेपाली युवाहरूलाई भविष्यको खोजी गर्न सक्ने क्षमतामान अनुसन्धानकर्ताको रूपमा बदल्न सक्ने क्षमता राख्नु पर्यो नि, गाउँमा हल्ला गरिएको छ, बाइबलले सिक्यो भने ठिक हुन्छ भन्ने हावादारी गफको पछाडि हिँड्ने हामीले हेर्न पाइएको छ, त्यो होइन, विज्ञानमा जीवन छ, विज्ञानमा उपचार छ, विज्ञानमा स्वास्थ्य छ, विज्ञानमा जनता छन्, विज्ञानमा देश हुन्छ, विज्ञानमा मानव सभ्यता हुन्छ, यो कुरा हामीले राम्रोसँग स्थापित गर्नुपर्छ र त्यहाँ पुऱ्याउनुपर्छ, 18 वर्षको गणतन्त्रमा लडाइँ भयो, बहस भयो, छलफल भए, नयाँ नयाँ प्रयोगहरू भए, हामीले हेऱ्यौँ, तर एउटा साझा निष्कर्ष छ, यो गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन, यो दलालहरूलाई सत्ताबाट पछारेर नेपाली जनताको सत्ता बनाउने आन्दोलनमा लामबद्ध हुनुपर्छ, हामी आँट गर्नै पर्छ, जसले पनि मञ्चबाट जसलाई जे भने पनि ताली पिटिने या तपाईँको जसले जे भने पनि मिल्ने जस्तो समय एउटा चुनौतीपूर्ण समय आएको छ, आदर्शहरू ढलेको जस्तो देखिन्छ, सपनाहरू मरेको जस्तो देखिन्छ अगाडि, र जताकतै प्रश्नै प्रश्नले छोपिएको जस्तो समाज बनेको छ र देश बनेको छ, जसले पनि मञ्चबाट जसलाई जे भने पनि ताली पिटिने या तपाईँको जसले जे भने पनि मिल्ने जस्तो समय एउटा चुनौतीपूर्ण समय आएको छ, विद्यार्थीहरूमा एउटा हल्ला छ, अहिले केही हुँदैन केही हुँदैन यस्तो एउटा हल्ला गरिएको छ, नेपालमा बस्नु हुँदैन नेपालमा बस्नु हुँदैन यो छ आज, किन बस्ने, राणा शासन धुलोमा पछारिए जस्तै, पञ्चायत धुलोमा पछारिए जस्तै, बहुदल हौँ भनेर हामी माथि सङ्कटकाल लाद्नेहरू पछारिए जस्तै पछारिन लायक छन्, एक दिन तिनीहरू पछारिन्छन्, यो कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ र निर्भीकतापूर्वक अगाडि बढ्नुपर्छ, हामीलाई चन्दा उठाएर खाँदा खाँदा वाक्क भयो, हामी त्यो छोड्दैछौँ, र हामीलाई के छ भने हेर्नुहोस् हामीसँग दिमाग छ, हामीसँग हात छन्, हामीसँग बल छ, श्रम छ, विवेक छ, योजना छ, समाजवाद चलाउने पार्टीसँग आफ्नै कार्यकर्तालाई फेक्ने बुद्धि भएन भने समाजवाद आउँदैन, त्यहाँ हामीलाई थाहा छ नि, माओवादीलाई त म त के देख्छु भने बुद्धि पनि सकियो होइन, योजना पनि सकियो, कमजोर बनायो, फसायो पनि, माओवादी सुन बेचेर खाने पार्टी होइन, माओवादी अर्काको लुटेर खाने पार्टी होइन, माओवादी भनेको
अरु को श्रम माथि बाँच्ने पार्टी होइन, माओवादी भनेको कसैको उपदेश सुनेर बस्ने पार्टी होइन, माओवादीलाई भारत सरकारले रले कोलकाताको चक्रटामा ट्रेनिङ दिन्छ भनेर लेखिएको छ नि, यो विषालु विचार हो, यो साम्राज्यवादीहरूले चलाएको हल्ला हो, तिनी लेख्ने मान्छेहरू या त विवेकहीन मान्छेहरू हुन् या त सूचना थाहा नपाएका मान्छेहरू हुन् नि, माओवादी भरुवा बन्दुकबाट सुरु गरे लडाइँ सुरु गरेको पार्टी हो, एकरोस हामी त आक्रोशले आवेगले नेपाली जनताको भविष्यको चिन्ताले लडाइँमा हाम फालेका मान्छे हो, हामीलाई कसैको हतियार आधुनिक हतियारबाट चिन्ता पनि थिएन अहिले पनि छैन, 2 खरब 3 खरब यान्छेले लुटेर भाग्दैछ, को जिम्मेवार हुन्छ, कसले 72.5 अरबको करलाई मिलाएर 22.5 अरबमा दिने सरकारका मान्छेहरू को को हुन्, तिनको तिनै मान्छे र यान्छेलको कर छरी विरुद्धमा लड्ने पार्टी एउटै हुन्छ, कसरी एउटै हुन्छ, यो संसदमा गफ गर्ने अखाडाका गफाडीहरूले माओवादीलाई आतंककारी पनि भनेर सुन्छु म चाहिँ, होइन त्यहाँ तपाईँको चाहिँ के अरे आतङ्कवाद थियो हत्या र भने पनि सुन्छु, कुनै दिन आउँछ त्यही संसदबाट थुत्तिँदै बाहिर फ्याँकिँदै गर्ने समय आउन सक्छ नि, जनयुद्ध दिवस मनाउनु हुँदैन भनेर आदेश गर्ने होइन, लडिरहेको शक्तिलाई न्यायको आवाज उठाइरहेको शक्तिलाई मुद्दा लाएर जेल हाल्छु भन्ने कुरा नदेख्नुहोस्, त्यो दलालहरूको काम हो, कम्युनिस्टहरू मात्रै होइन उपेन्द्र यादवसम्म पनि एकताबद्ध हुने समय आउँदैछ, यो कुरा हामीले चाहिँ अरू समाजवादीहरू समाजवाद नभन्ने पार्टीहरू कोही पनि छैनन् नेपालमा, पराय पार्टीहरू धेरैले भन्छन्, मैले अहिले एक दुःख केही पार्टीहरूले मात्रै समाजवाद ठिक छैन भनेर सुनेको छु, तर बाँकी धेरै जसो नेपालमा दुःख गर्ने लड्ने जेल जाने है जनताको लागि बलिदान गर्ने पार्टीहरू धेरैले चाहिँ समाजवादको पक्षमा वकालत गरिरहेका छन्, त्यसैले हाम्रो जोड के छ भने समाजवादीहरू एक हुने बेला आएको छ, त्यसपछि त्यो मात्रै होइन देशभक्तहरू, देशभक्त भने पार्टी मात्रै होइन नेपाली सेनाभित्रका देशभक्तहरू, प्रहरीभित्रका देशभक्तहरू होइन, त्यसपछि कर्मचारीभित्रका उद्योग व्यवसायहरू बुद्धिजीवीहरू जसले साँच्चै यो देशलाई माया गर्नुहुन्छ एक हुने बेला आएको छ, 6 महिना पछाडि घटाएको ऋषिजी होइन, अहिले पनि घटाएको घटाएको पनि लाजमर्दो तरिकाले घटाएको लाजमर्दो, जो यति अकर्मणीय अर्थमन्त्री हुन् जसले आइन्दा अयोग्य हुने गरी आजैबाट कुर्सीबाट बाहिर जानुपर्छ, अर्थात् वित्तीय व्यवस्थापनको पैसामा पनि अनुमानित गरेर घटाउनु भएको छ, होइन दाई दाई वर्षभरिको पैसा विदेशीलाईबाट लिएको ऋणको किस्ता कति तिर्ने, डिभेन्चर उठाएको मान्छेको किस्ता कतिखेर तिर्ने र कतिखेर डिभेन्चर म्याचोर हुन्छ त्यो दिन कति पैसा फिर्ता गर्नुपर्छ भन्ने अर्थ मन्त्रालय थाहा हुँदैन, अर्थ मन्त्रालय थाहा हुँदैन, अर्थमन्त्रीले त्यो पनि अनुमानित गरेर घटाइदिने, योभन्दा अकर्मण्यता केही पनि हुँदैन, र अब मैले भने यो आरोप भयो दाई समाधानको उपाय छ, म विरोध मात्रै गर्दिनँ, दाई यो 500 र 1000 का दरका नोटलाई बजारबाट विस्थापित गराउनुहोस्, सिङ्गल खाता एक व्यक्ति एक खाता बनाउनुहोस्, पारदर्शी अर्थनीति आउँछ, पारदर्शी अर्थनीति आए पछाडि भ्रष्टाचार स्वतः न्यूनीकरण हुन्छ, यसमा मध्यनजर राख्नुहोस् दाई, एक व्यक्तिको एउटा भन्दा खाता हुनु हुँदैन र त्यो 500 र 1000 को नोट हुनु हुँदैन, डिजिटलबाट कारोबार हुन्छ, देखिने गरी कसैले चोरेर खान सक्दैन, द्विपक्षीय कारोबार त्रिपक्षीय कारोबार हुन्छ, साथी राखेर घुस खाइँदैन, यो एउटा कुरो। दोस्रो, अब तमाम जनताले कर तिरेको छ दाइ, 13% भ्याट तिरेको छ अथवा अन्तशुल्क भन्सार अनि भौतिक पूर्वाधार बुढी गण्डकी विभिन्न भनेर राज्य कोषमा पैसा जान्छ, 2 अप्सनबाट एउटा 13% भ्याटमा तपाईँ 13% भ्याट उठाएर 2% सञ्चय कोष, 2% पेन्सन कोषको राई, 2% शिक्षा कोषमा राख्नुहोस्, 2% स्वास्थ्य कोषमा राख्नुहोस्, तमाम टर्न ओभरको त्यो 2-2% भए पछाडि यी सम्पूर्ण मान्छेहरूको शिक्षा स्वास्थ्य र तपाईँको सामाजिक सुरक्षा ग्यारेन्टी गर्न सकिन्छ, पुग्छ। अनि तपाईँको के छ भनेदेखि यो पापान्स अथवा हामीले तिरेका करको 10-10% पैसा लिएर आएर छुट्याइदिने भनेदेखि आज तपाईँहरूले यो जति च्यानलहरू निजी खर्चले यो कमाएर तपाईँहरूले दुःख गर्नुभएको छ, यो कमा यसको कमाई यो राज्यले दिँदैन, यो तपाईँले लिएर आउनुहुन्छ गुगलबाट ल्याउनुहुन्छ फेसबुकबाट ल्याउनुहुन्छ, त्यो पैसा तपाईँको खातामा आउँदै गर्दाखेरि 15% टिडिएस काटिएर आएको छ, यदि त्यो 15% टिडिएस काटेको राज्यले लिएर गएको करलाई मैले गाली गरिनँ, त्यो 15% मध्ये 10% दाइ तपाईँ विकास खर्चमा लाउनुहोस्, 5% उहाँहरूको शिक्षाको स्वास्थ्य कोष र पेन्सन कोषमा राखिदिनुहोस् त, त्यो कोषको पैसाले उहाँलाई फर्दर एजुकेसन पढ्न दिनुहोस् त, त्यही पैसाले दिनुहोस् त, भोलि यो देशको क्यापेबल जनशक्ति उहाँ बन्नुहुन्न, सकिन्छ नि दाइ,
त्यो सकिन्छ र अहिले म भन्दै छु म तपाईलाई अब सानो एउटा कुरा राख्छु दाइ आज पनि अर्थमन्त्री ज्यूलाई म आजैबाट उ गर्छु 21 खरबको बजेट ल्याउनुस् 21 खरबको 20 खरबको बजेट ल्याउनुस् म टिफिन खाएर आएर सहयोग गर्दिन्छु तर मैले भने यस्तो गर्नुस् होइन भने छोड्नुस् 20 खरबको बजेट यो राज्यमा लिएर आएर 1 रुपैयाँ पनि सार्वजनिक ऋण नउठाइकन सम्पूर्ण पैसा पुर्याइदिन्छु गलत बोलेको रहेछु भने 19 खरब मात्र उठो भने जेल जान तयार दाइ म जेल जान तयार 21 खरब उठो भने कमिसन खान्छु यही अहिलेको पैसामा सकिन्छ ह ला म सक्दिन अब सकिन्छ दाइ त्यो चुआउटमा म सानो दुईटा मात्र शब्द राख्थे है दाइ यो किन भनेर हामी 22 खरबको आयात गर्छौं एभरेजमा हाम्रो 60% कर लाग्छ आयात मात्रै आयातमा खाद्यान्नमा 10% देखि लिएर गरो गाडीको 240% सम्म गर्दा बराबर हुन्छ 22 को आधा 11 त भन्सार बढे आयो बैंकले तिर्या खोइ 14 खरब रुपैयाँ पैसा विश्व बैंकमा छ हाम्रो स्ट्यान्डर्ड चार्टरमा यो साल मात्रै 70 अरब रुपैयाँ पैसा ब्याज आउँछ हाम्रो अर्थात 56 करोड रुपैयाँ पैसा 4% डलर 56 करोड डलर आउँछ भन्दै कि यी पैसाहरू राज्य कोषमा देखिदैन यो कहाँ जान्छ दाइ यो सदनबाट उठाइदिनु होला अन्य कुराहरू म तपाईलाई अहिले पनि केही कुराहरू राख्छु अथवा तपाईलाई हतार छ भन्दै कि दाइ अर्को मौका खोजौंला यो प्रश्न तपाईले सदनमा उठाउनु होला मैले नेपाली नागरिकको तर्फबाट च्यालेन्ज सहित भनेको छु आगामी वर्षको बजेट 20 खरबको आउँदा सार्वजनिक ऋण बिना सकिन्छ हिम्मत छ मसँग सँगै राखे हुन्छ मलाई तलब दिनु पर्दैन म सहयोग गर्न तयार छु घटी उठ्यो भने जेल जान तयार बढी उठे मेरो विचार गर्नु होला किन बस्ने कलेजहरु खाली हुँदै छन् आज बयान पनि मैले एउटा आर्टिकल पढ्दै थिए हरेक दिन तपाईले पेपरहरु हेर्नुस् हरेक दिन तपाईले समाचारहरु सुन्नुस् अनलाइनहरुको विश्लेषणहरु हेर्नुस् नेपाली युवाहरुलाई प्रेरित गर्ने कुरा छैन नेपालका विद्यार्थीहरुलाई प्रेरित गर्ने कुरा छैन कि नेपालमा बस्नु हुँदैन सम्भव छैन केही पनि भएन केही पनि हुँदैन यो टाइपको हल्ला आज बादल जस्तो दौडिरहेको छ आकाशमा यो नेपाली विद्यार्थीको अगाडिको चुनौतीपूर्ण वर्तमान हो कलेजहरु खाली हुनु हुँदाहुँदा इन्जिनियरिङ कलेज पनि खाली हुनु साइन्स कलेजहरु हाम्रो पालामा अस्कल कलेज भनेको एउटा आदर्शको कलेज थियो त्यो हामी पढ्नको लागि लडात हुन्थ्यौ नेपालका कलेजहरु सरकारी कलेजहरु कम्ती बलिया थिए केही समय पहिला मेरो छोराले पनि त्यहाँ पढ्दै थियो प्रकाश सायद तपाईलाई सबैलाई थाहा छ म त्यहाँ गएको थिए विद्यार्थीसँग छलफल गर्न तर त्यो कस्तो लाग्यो मलाई भन्दाखेरि एउटा भूत बंगाला जस्तो यता पनि थुकेको छ उता पनि थुकेको छ पान चपाएको छ फालेको छ मालिन लिनुस् कि त्यो कलेज हो कि या तपाईको चाहिँ फाटी पौवा जस्तो यस्तो एउटा फिल हुने परिवेश बन्दै छ आज सुनिदै छ कलेजहरुमा विद्यार्थी छैन 25% विद्यार्थी मात्रै डिप्लोमा डिग्री गर्ने विद्यार्थीहरु छैनन् युनिभर्सिटीमा भर्ना छैन बुटोलको कलेजमा 12000 पढ्ने ठाउँमा अहिले 2500 पनि भर्ना भएका छैन यो पोखरामा त्यही छ अरु सबैमा जो देखिन खोज्दै छ यो एउटा तपाई हाम्रो चुनौती हो वर्तमान चुनौती हो र हामीले के बुझ्नु पर्छ भने नेपालका विद्यार्थीलाई देशबाट लगट लखेट्ने भन्छु म चाहिँ हो आदर्श मारेर लखेट्ने एउटा ठूलो साम्राज्यवादीहरुको डिजाइन हो विदेशी तत्वहरुको डिजाइन हो उनको झुटो पुरो खाएर रात दिन भजन कीर्तन गाउने दलालहरुको त्यो चाहिँ षड्यन्त्र हो नेपालका युवाहरुलाई देशमा बस्न नदिने विद्यार्थीहरुलाई बस्न नदिने निराशाको बादल फैलाउने यो काम चलिरहेको छ आज बस्नु हुँदैन केही हुँदैन यो प्रचार गरिदै छ यो विद्यार्थीको चुनौती हो यो अर्को कुरा तपाईले हेर्नुस् कसैले केही गर्दैन बर्बाद भयो भने टाइपको छ मैले त अस्ति साथीहरुलाई पनि भने माओले भनेको जस्तो यस स्मरण हुन्छ चाइनामा जब तपाईको च्याङ काइसेकले हमला गरेको थियो जापानीजहरुले हमला गरेको थियो चाइनामा एउटा हल्ला फैलिएको थियो अनि कम्युनिस्ट पार्टीले प्रतिरोध संघर्ष जब चलायो थिए सशस्त्र विद्रोहको नेतृत्व जब गर्यो त्यहाँ एउटा हल्ला फैलाइयो बर्बाद भयो देश डुब्छ भने माओले एउटा नारा दिनुभएको छ जाति भयो ठीक भयो आज म तपाईहरुलाई यहाँ भन्न चाहन्छु नेपालमा बर्बाद मात्र भएको छैन जाति भएको छ ठीक भएको छ गजब भएको छ हामी चिन्ता मान्नु पर्दैन हामीले यो कुरा यो दलाल पुँजीवादी व्यवस्थाले नेपाली जनताको अपेक्षालाई ठेक्न सक्दैन भन्ने कुरा 18 वर्ष पहिला भनेको एकचोटि हामीलाई काम गर्न दिनुस् हामी गोरु जस्तो जोतिएर नेपाली जनताको सेवा गर्न चाहन्छौ हामीले त्यतिबेला भनेका
हामीले गरेका हुँ विद्यानाथ सरसँग मेरो एउटा बहस पनि भयो उहाँलाई 100% झुटो रिपोर्ट पुगेको थियो र मैले करेक्सन गर्न उहाँलाई भनेको थिएँ उहाँलाई के खबर गरिएको थियो भने जनवादी स्कुलहरू असफल थिए भन्ने सूचना उहाँको पुर्याइएको थियो र मैले भने 100% अझ 100 भन्दा माथि हुन्छ भने 33% यो झुटो कुरा हो जनवादी स्कुल त्यति बेला संयोगले आधार क्षेत्रको मुख्य आधार क्षेत्रको इन्चार्जमा मैले काम गर्ने मौका पाएको थिएँ त्यति बेला 23 जनवादी स्कुलहरू चलेका थिए 19 कोअपरेटिभहरू सहकारीहरू चलेका थिए 5 कम्युनहरू चलेका थिए दर्जनौ अर्ध सामाजिक सहकारीहरू चलेका थिए र 100 श्रम सहकारीहरू चलेका थिए कुनै पनि सहकारी घाटामा थिएन कुनै पनि जनवादी स्कुल गलत अथवा चाहिँ असफल थिएन बरु सरकारका त्यही थबाङमा चलाएको मोडेल स्कुल सायद तपाईँहरू विद्यार्थीहरू सुन्नुहुन्छ होला थबाङमा हामीले सरकारी स्कुललाई नछुएर मोडेल स्कुल खडा गरेका थियौँ विद्यार्थीभरि मोडेल स्कुलमा आएको हो नि सरकारको स्कुल छोडेर त्यति बेला जनसत्ताले चलाएको मोडेल स्कुलमा भर्ती भएका थिए विद्यार्थीहरू त्यो कुरा पो हो त उल्टो हो कि ठिक उल्टो तर हल्ला के मचाइएको रहेछ भने माओवादीले चलाएको स्कुलहरू असफल थियो रोल्पा रुकुममा बिस्कुट जान बन्द थियो यो कुरा तपाईँले अहिले पनि सुनिरहनु पत्रकार साथीहरू चाउचाउ जान बन्द हुँदै थियो रोल्पालका स्थानीय ग्रामीण उद्योगहरूमा बनेका खाजाहरू सडकमा पाउनुहुन्थ्यो तपाईँले बजारमा पाउनुहुन्थ्यो हाम्रो जुत्ता कारखाना थियो हाम्रो कपडा कारखाना थियो हाम्रो साबुन कारखाना थियो हाम्रो कागज कारखाना थियो र कोही पनि कारखानाहरू घाटामा थिएन हाम्रा कम्युनहरू थिए थबाङमा 7 घरबाट सुरु गरेको कम्युन ठेक्न नसक्ने गरी 52 घरमा पुगेर त्यो गाउँ सङ्गठित हुने अवस्था बनेको थियो जनतासँग भएको 2-4 हजार कलेक्सन गर्दा गर्दा थबाङको सहकारीमा 20 लाख कलेक्सन भएपछि लगानी गर्ने क्षेत्र भएन र हामीले विस्तार गरेका थियौँ सत्य कुरा यो हो सत्य कुरालाई भोकछाप गर्न ढाकछोप गर्न खोजिन्छ नि त मैले यो भने त्यो लडाइँबाट त्यो सङ्घर्षबाट आएको नेपाली जनताको अपेक्षा त्योभन्दा माथि थियो अर्थशास्त्रीहरूले एउटा रिपोर्ट पेस गरेका थिए जनयुद्ध कालमा 60-61 पुग्दाखेरि रोल्पा रुकुमको अर्थमा सुधार भएको थियो जनताको आय क्षमतामा वृद्धि भएको थियो त्यो हो नि साँचो कुरा त तर आज उल्टो जो सुनाइँदैछ त्यो कुरा गलत कुरा हो त्यसले ठिक किन म भन्छु भने 18 वर्ष अगाडि हामीले भनेका थियौँ नेपालमा स्ट्रक्चरमा एउटा चेन्ज चाहिएको छ सर्फेस सुपर स्ट्रक्चरमा मात्रै होइन उपरि संरचनामा मन्त्रीमा सरकारमा संसदमा हुने फेरबदल महत्त्वपूर्ण छ तर त्यो मात्रैले पुग्दैन त्यसको औचित्य छैन नेपाली जनतालाई चाहिएको साँच्चैको परिवर्तन भनेको आर्थिक जीवनको परिवर्तन हो राजनीतिक जीवन सँगसँगै आर्थिक क्षेत्रमा परिवर्तन सांस्कृतिक क्षेत्रमा परिवर्तन शैक्षिक क्षेत्रमा परिवर्तन यावत क्षेत्रका परिवर्तनहरू हामीले त्यो भनेका थियौँ नि त्यो कुरालाई सुनवाई गरिएन र आज 18 वर्ष पुगेपछि नेपालमा साँच्चै भन्नुहुन्छ भने एउटा कुरा के साबित भएको छ भने यो व्यवस्था चल्दैन यो व्यवस्था फेक्दैन नेपाली जनतालाई स्वीकार्य छैन भन्ने कुरा जोसुकै बाँधिनुहोस् होइन गाउँको होटेलको के अरे चियाको होटेलदेखि काठमाडौँका 5 स्टारसम्म र काठमाडौँका 5 स्टारदेखि लन्डन वासिङटन दिल्ली र बेजिङका होइन कार्यशाला गोष्ठीसम्ममा आज एउटा विषय चर्चा छ नेपालमा यो व्यवस्था सफल भएन नेपालमा यो व्यवस्था टिक्दैन यो टिक्दैन त हामीले 18 वर्ष अगाडि भनेको त्यसकारण गजब भएन राम्रो भएन मान्छेले देख्न पाए कि संसदीय व्यवस्थालाई सिँगार पटार गरेर फुल घोसार गरेर होइन पेन्टिङ गरेर टेन्टिङ गरेर नाकमा कानमा होइन जबरजस्ती चाहिँ फुल घुसार गरेर राम्रो छ भने राम्रो हुन्छ यो हुँदैन अरूले रङ रोगन गरेर बाहिरबाट गोबरा फुल्लाइदिएर टाउकोमा राखेर उडाएर यो उड्दैन यसको त आफ्नै हुनुपर्छ इन्जिन आफ्नै हुनुपर्छ कारखाना आफ्नै हुनुपर्छ र क्षमता आफ्नै हुनुपर्छ अर्काले उडाएर नेपालमा त चल्दैन भन्ने कुरा बुझ्नुपर्छ नि यो गजब भएन नेपाली जनताले बुझ्न पाएनन् यो व्यवस्थाले जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा साबित भयो नि यो गजब भयो त्यो मात्रै होइन डलर खाएर डलरमाथि चिप्लेर उत्तानो परेको मान्छे पनि देख्न पाइयो गजब भएन भन्नुहोस् त राज्यको कर छली गरेर लुकाउन नसकेर रातभरि निद्रा नगाएर बौलाउने मान्छेहरू देखियो गजब भएन त्रिभुवन हवाई अड्डामा सुनका भारी बोकेर सुनले किचिएर छटपटाइरहेको देख्न पाइयो गजब भएन विद्यार्थीलाई तपाईँको बेचेर खाने संसारका 72 देश 92 देशमा जबरजस्त पच्याएर हुत्याउँदै फाल्ने संसदीय व्यवस्था देख्न पाइयो गजब भएन नेपाललाई आधुनिक यो 21 शताब्दीको गुलाम बनाउनुको लागि दलालहरू गाउँ गाउँमा
अहिले फारम बोकेर हिँडेका छन् ती दलालहरुको नाङ्गो अनुहार हेर्न पाइएको छ गजब भएन हैन त्यसैले यो व्यवस्थालाई नजिकबाट हेर्न पाइएको छ कर छली गरेर राजस्व छली गरेर ठगेर खाएका मान्छेहरु हैन जेलको छिनीबुरे उत्तिनु पर्ने हो कि जनताबाट ठटाइनु पर्ने भन्ने ठाउँमा पुगेका छन् राम्रो भएन यो मामरा दिदीबहिनीहरुलाई विदेशमा लगेर बेचेर खाने मानव तस्करी गर्ने मान्छेहरु चिनिदै छन् मानव तस्करहरु उदाङ्गिदै छन् यो गजब भएन शिक्षा क्षेत्रलाई व्यापारीकरण गर्ने शिक्षा क्षेत्रमा हालिमुहाली मचाउने मान्छेहरु चिनिदै छ गजब भएन त्यसैले कमरेडहरु बर्बाद मात्रै होइन नेपालमा गजब पनि भएको छ समय बदलिएको छ त्यसैले यो चुनौतीपूर्ण समयलाई हामी नआत्तेर सामना गर्नुपर्छ आत्तिन जरुरी छैन गीतामा पनि भनेको छ नि हैन संकटमा धैर्य गर्नु विजयमा संयम हुनु आज हामी के बुझ्नु पर्छ भने धैर्यतापूर्वक यो देशलाई हामीले हेर्नु पर्छ नेपालका युवा विद्यार्थीहरूले हामीले प्राण भर्नु पर्छ राम मन्दिरमा प्राण स्थापना गर्ने होइन कि विद्यार्थीमा प्राण भर्नु पर्यो भन्नुस् न यहाँ तपाईको चाहिँ यहाँ हामीले के गर्नु पर्यो भने मान्छेको ढाडमा पुच्छुर जुरेर हनुमान बनाउने होइन कि साच्चो अर्थका नेपाली युवाहरूलाई भविष्यको खोजी गर्न सक्ने क्षमतावान अनुसन्धानकर्ताको रूपमा बदल्न सक्ने क्षमता राख्नु पर्यो नि गाउँमा हल्ला गरिएको छ बाइबलले सिक्यो भने ठिक हुन्छ भन्ने हावादारी गफको पछाडि हिँड्ने हामीले हेर्न पाइएको छ त्यो होइन विज्ञानमा जीवन छ विज्ञानमा उपचार छ विज्ञानमा स्वास्थ्य छ विज्ञानमा जनता छन् विज्ञानमा देश हुन्छ विज्ञानमा मानव सभ्यता हुन्छ यो कुरा हामीले राम्रोसँग स्थापित गर्नुपर्छ र त्यहाँ पुर्याउनुपर्छ त्यसैले वर्तमान समय चुनौतीपूर्ण निश्चित रूपले छ तर योबाट हामी आत्तिनु हुँदैन र सामना गरिन्छ र लिएर गइन्छ हाम्रा यो नौजवान विद्यार्थीहरूलाई यो 23 औं राष्ट्रिय सम्मेलनबाट हामीले एउटा अपिल गर्नुपर्छ यहाँ जो विद्यार्थी सम्मेलन सबै प्रतिनिधि साथीहरूले भन्नुभयो सायद कति त जानुभयो कति यही पनि हुन्छ एकदम सही कुरा हामीले अब एउटा नयाँ समय आएको छ हामीले टेस्ट गऱ्यौँ 18 वर्षको गणतन्त्रमा लडाइँ भयो बहस भयो छलफल भए नयाँ नयाँ प्रयोगहरू भए हामीले हेऱ्यौँ तर एउटा साझा निष्कर्ष छ यो गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन यो लोकतन्त्र जनताको लोकतन्त्र बन्न सकेन गणतन्त्र लोकतन्त्र दलालहरूको कब्जामा गएको छ तिनीहरूको हातबाट जनताको हातमा फर्काउनको लागि आन्दोलन क्रान्ति आवश्यक छ भन्ने कुरा नेपालको आम जनता युवा विद्यार्थीको बिचमा हामीले भन्नै पर्छ हामीले यो देशलाई छोडेर विदेश लतारिने होइन यहाँ आउनुभएका विद्यार्थी साथीहरू कैयौँको मन उडिरहेको पनि होला नेपाल बसौँ कि विदेश जाउँ भन्ने सायद हुनु होला मलाई एकजना प्रोफेसरले सुनाउनु भएको थियो उहाँले चलाएको कलेजमा उहाँले डाटा कलेक्सन गर्नु भयो 10+2 पास गरेका हाम्रा नानी बाबुहरूले फर्म भर्दाखेरि एउटा कलेजमा 72% विदेश जाने चाहना व्यक्त गर्नुभयो एउटा इन्जिनियरिङ कलेजमा 90% तपाईँको चाहिँ विदेश जाने चाहना राख्नुभयो सायद त्यो मध्येमा हामी यहाँ हौला पनि नहौला पनि हौला पनि तर म के भन्छु भने नेपालमा परिवर्तन सुनिश्चित गर्न सकिएन भने देश छोडेर भाग्नु हुँदैन युवा साथीहरू जसरी आउँदो पुस्तकलालको लागि आउँदो पुस्ताको लागि चाहिँ गङ्गालालले गोलीको शिकार बन्न तयार हुनुभयो नि जसरी चिनिया काजी भूगोल पार्कमा गोलीले उड्न तयार हुनुभयो नि जसरी मित्र मुनि शिव पौडेलहरू हुँदै बेनोज र हाम्रो चाहिँ पौडेल हुँदै होइन हामी यहाँसम्म आएका छौँ र प्रज्वल साईसम्म आएका छौँ हाम्रा विद्यार्थी साथीहरू हामीले कसैलाई अन्याय पनि गर्नु हुँदैन अनुशासित हुनुपर्छ मैले भनेको छु अखिल क्रान्तिकारी जडियाहरूको सङ्गठन होइन यो अनुशासितहरूको हुनुपर्छ दिनभरि भाषण गरेर रातभरि जाँड खाने सङ्गठन हुन सक्दैन यो तपाईँको केवल अर्काबाट चन्दा उठाइखाने मात्रै पनि हुनुहुँदैन अखिल सङ्गठन अखिल भनेको चाहिँ अर्कै हो यो तास खेल्ने जुवा खेल्ने क्यासिनो जाने पाखुरा बजार्ने दुनियाँदार गर्ने यो होइन यो एउटा नेपालप्रति उत्तरदायी नेपालको भविष्य बोक्ने एउटा सङ्गठनको रूपमा हामीले यसलाई स्थापित गर्नुपर्छ देश छोडेर जानु हुँदैन यो देशलाई दलालहरूको फोल्टामा हालिदिएर जानु हुँदैन यो देशमा लुटेराहरूलाई छोडेर जान दिनु हुँदैन मान्छे बेचेर खाने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन देशका युवाहरूलाई बेच्ने मान्छेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन नेपालका जनताहरूको भविष्यलाई अँध्यारो छ भनेर डङ्गा पिट्नेहरूको हातमा यो देशलाई छोड्नु हुँदैन यो देशमा हामी बस्नुपर्छ यहाँ बस्नुपर्छ कलेजहरूमा हामी बस्नुपर्छ हामी पढ्नुपर्छ नेपालमा यहीँ बस्नुपर्छ यो दलालहरूलाई सत्ताबाट पछारेर नेपाली जनताको सत्ता बनाउने आन्दोलनमा लामबद्ध हुनुपर्छ हामी आँट गर्नै पर्छ त्यसकारण विद्यार्थी साथीहरू यो वर्तमान जो चुनौतीपूर्ण समय छ यसलाई हामीले संयमतापूर्वक सामना गर्दै अगाडि जाने आँट गर्नुपर्छ यो र भविष्य उज्जवल छ केही हुँदैन भन् भन्छन् मान्छेहरूले केही हुँदैन अब हुने बेला आएको छ यो हुने समय आउँदैछ त्यसकारण हामीले भनेका छौँ चार मित्र शक्तिहरूले राम्रोसँग ध्यान दिनुहोस् चार मित्र शक्तिहरू
सबै कम्युनिस्टहरुले राम्रोसँग सुन्नुस्, सबै सबै समाजवादीहरुले सुन्नुपर्छ, सबै देशभक्तहरुले सुन्नुपर्छ, सबै गणतन्त्रवादीहरुले सुन्नुपर्छ। नेपालमा चारवटा शक्तिको युनिटी आवश्यक छ। यदि नेपाललाई साच्चै अब स्वस्थगत ढंगले नयाँ ठाउँमा पुर्याउने हो भने, नेपाललाई नेपाललाई नेपाली जनताको देशमा बदल्न चाहनुहुन्छ भने सबै शक्तिहरुले अग्रगामी तरिकाले सोच्ने बेला आएको छ। यहाँ अघि हाम्रो एकजना युवा साथीले भन्नुभयो माओवादीहरुको एकता आवश्यक छ भन्ने कुरा, यो साँचो कुरा। तर अर्को साथीले भन्नुभयो के माओवादी मात्रै कुरा गर्छ तिमीहरू, अब समय बदल्नु सारा कम्युनिस्टहरू एक हुनुपर्छ, त्यो पनि सही कुरा हो। त्यसपछि अझ अर्को साथीले भन्नुभयो समाजवादीहरू एक हुनुपर्छ, हाम्रो यादवजीले भन्नुभयो कि सारा समाजवादीहरूलाई एक बनाउनु पर्यो उहाँले भन्नुभयो। त्यसै त्यो होइन, अरू अर्को साथीले भन्नुभयो गणतन्त्रवादीहरू एक हुनुपर्छ, अर्को आउला देशभक्तलाई। यो साँचो हामीले अहिले हाम्रो पार्टीको निर्णय छ। नेपालमा चार मित्र शक्तिहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। देशलाई निकासतिर लैजाने हो भने, देशलाई परिवर्तनतिर लैजाने हो भने हामी एक हुनै पर्छ। पहिलो नेपालका माओवादी जनयुद्धबाट पैदा भएका शक्तिहरू एक ठाउँमा आउने बेला हुँदैछ, सबैले आँट गर्नुपर्छ र यतातिर जानै पर्छ। अहिलेको परिस्थितिबाट अगाडि बढ्ने, जस्तो हामीले भनेका छौँ अहिले, हामीले त्यो मात्र होइन, कम्युनिस्टहरू एक हुने बेला आउँदैछ, एउटा समाजवादी मोर्चा बनेको छ, सायद तपाईँहरू सबैले सुन्नु पनि भएको छ। अवसरवश आजबाट त्यो जिम्मा हाम्रो पार्टीको काँधमा आएको छ र हामीले त्यो लिँदै पनि छौँ। हामीले के भनेका छौँ भने नेपालको भविष्य, नेपालको भविष्य अहिलेको गणतन्त्र पुँजीवादमा होइन, नेपालको भविष्य नेपाली विशेषताको समाजवादमा छ।